भने नि ओलीको र प्रचण्डको एजेन्डा एउटै छ भाइ, झगडा के को हो? किन नाटक गरिरह्यो? अब प्रचण्डले 16 गते कहिले चाहिँ लाखौँ जनता आउनु सब अन्तिम लडाइँ हो भाइ। के को अन्तिम लडाइँ हो? जनयुद्ध गर्यो त्यो अन्तिम भएन? 17,000 मान्छे मारे अन्तिम भएन? फेरि प्रचण्डलाई के को अन्तिम सङ्घर्ष गर्नु पर्यो? व्यवस्था तिमीहरूले ल्याएकै व्यवस्थामा छौ, बोल्न पाएका छौ, मनपरी गर्न पाएका छौ। त्यही ओलीले आफ्नो भाग खोसिदिए भन्ने झगडा न हो यो? यो कुनै विद्रोही व्यवस्थाको झगडा हो र? होइन। खान पाउन्जेलसम्म सँगै बसेर खाउन्जेलसम्म चाहिँ बडा फर्स्ट क्लास भयो, ठुलो पार्टीका ठुलो जहाजका दुईवटा पाइलट हौँ भनेर गफ गर्ने र अनि मुस्कान दिन्थे नि ओली र प्रचण्डले। त्यो कति बेइमानी गरेको, कति झुट बोलेको। जनतासँग झुट बोल्ने बेइमानहरूले आफूलाई नेता हुँ भनेर राज्यको चाहिँ ढुकुटीमा बाँच्ने लाज हुँदैन, शरम हुँदैन। जो लाज मान्दैन, जो चाहिँ बेशर्मी छ, उसैले लाजका कुरा गर्छ, उसैले शरमका कुरा गर्छ। प्रचण्डलाई लाज छैन जनताका बिचमा उभिएर यो भएन त्यो भएन भन्नु? प्रधानमन्त्री ओलीलाई लाज छैन देशको शासन सत्तामा बसेर सडकमा चाहिँ उभिएर चुट्किला हाल्ने, उखान टुक्का हाल्ने काम होइन मेरो, खुरुखुरु काम गर्ने चाहिँ जिम्मेवारी मेरो भन्ने कुरा बुझ्नु पर्दैन? राज्यको साधन स्रोत दुरुपयोग गरेर भाषण गर्न जाने हो? चुनाव हो यो कि? चुनावमा गएको छ देश? प्रचार प्रसार सुरु भइसकेको छ? निर्वाचन आयोगले त्यो समय तालिका दियो यिनीहरूलाई भाषण गर्दै हिँड्न भनेर? किन मनपरी गरे? के हो यिनले जे मन लाग्यो त्यो गर्न पाएपछि चाहिँ त्यो लोकतन्त्र हुने, प्रजातन्त्र हुने? पृथ्वीनारायण शाहका शालिगमा लात्ती हान्ने, राष्ट्र संस्थालाई जसले यो मुलुक अडाइराखे उसलाई चाहिँ राजालाई चाहिँ केही पनि होइन भनेर भित्तामा चाहिँ पुगाउने, केपी ओलीलाई राष्ट्रनायक भन्ने, प्रचण्डलाई राष्ट्रनायक भन्नका निमित्त त तयार भयो नि त नेपालीहरू। रमाइलो, बडा रमाइलो भइरहेछ नि। त्यसो भएको हुनाले कुनै पनि राष्ट्र समाप्त हुने एउटा कारण हुन्छ। त्यो कारण के हो त भन्दा त्यो देशको जनता मूर्ख भयो भने र त्यो जनताको चाहिँ दुःखको कुरा उठाइदिने नेता भनाउँदाहरू विदेशीका दलाल भयो भने कुनै पनि राष्ट्र समाप्त पार्छन् विदेशीले। जनवादी व्यवस्था ल्याउने भने हो नि। अनि त्यो नल्याइकन त्यत्रा मान्छे मारेर यही व्यवस्थामा आएर बकवास गर्नेहरूमाथि कारबाही हुनुपर्छ भनेर भन्न पनि नसक्ने, त्यस्तो पनि जनता हुन्छ, त्यस्तो पनि सचेत नागरिक हुन्छ, त्यस्तो पनि कुनै पत्रकार हुन्छ, त्यस्तो पनि कुनै बुद्धिजीवी हुन्छ जसले आफ्नो मुलुक मर्दै गर्दाखेरि आफ्नो जनता, अन्जान जनता चाहिँ युद्धको चाहिँ आगोमा चाहिँ जल्ने स्थिति आउँदा पनि चाहिँ निर्भीक भएर विदेशीहरूका चाहिँ डिजाइनमा मुलुक समाप्त पार्न चाहने तत्त्व र व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ भनेर चाहिँ जनतालाई सुशिक्षित गराउँदैन, जनतालाई उद्वेलित र आन्दोलित गराउन सक्दैन, त्यो पनि कुनै बुद्धिजीवी हुन्छ? त्यो पनि कुनै देशको सचेत नागरिक हुन्छ? हुँदैन। के ओलीले पनि नेपाली जनतालाई ढाँटेका छन्? प्रचण्डले ढाँटेको त त्यो महाढाँट हो, त्यो प्रचण्डको र बाबुरामको त महाढाँट हो नि। अघि पनि भने मैले लामो होला अन्तर्वार्ता, संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। यसको सट्टा जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर हतियार उठाएको, सेना बनाएको, राज्यका सेना प्रहरीका ब्यारेक हानेर ती प्रहरीहरूलाई सेनालाई आफ्ना भरिया बनाएर चाहिँ जङ्गलतिर हिँडालेको हो नि हिजो माओवादी युद्धका बेलामा, होइन? त्यो किन गरे? यही व्यवस्थामा आएर अहिले प्रचण्डले र चाहिँ बाबुरामले ओकालत गर्दै गर्दा, यही संसदीय व्यवस्थाको पक्षमा ओकालत गर्दै गर्दा त्यो तिमीहरूले हिजो किन ढाँटेर यत्रो जनता मारेको भनेर आज 1-2 दर्जन विद्वान बुद्धिजीवी, कोही नागरिक अगुवा भन्ने मुलाहरू कोही उभिन्छ अगाडि। मलाई थाहा छैन तिनले कति बुझे जो ओलीको पक्षमा लागेर ताली पड्काउँदैछन् र त्यसै गरी प्रचण्डको र माधव नेपालको पक्षमा लागेर ताली पड्काउँ, तिनले कति बुझे मलाई थाहा छैन। त ती ताली पड्काउनेहरूकै आडमा हो नि त उनीहरू यो देशमा मनपरी गरे। ओली र प्रचण्ड एक्लै भएको भए कहाँनिर झगडा गर्ने भन्नुहोस् त? कहाँ बसेर झगडा गर्ने यिनीहरू? र यिनीहरूको झगडा कसले सुनिदिने? राणाले त्यो मैले भने जस्तो गरेन भनेर हटाएको हो नि त, राणालाई हटाइदिउँ। त राजाले पनि त्यो मानेन उनीहरू पछाडि हटाइदिए हो त। त अहिले ओली र प्रचण्डको चाहिँ यिनीहरूले भने जस्तो व्यवस्था ल्याइसक्या हो नि त। अनि फेरि भिड जम्मा गरेर के को भाषण गर्नुपर्ने? ओलीले किन भाषण गर्नुपर्ने? प्रचण्डले किन भाषण गर्नुपर्ने? त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने ओली र प्रचण्ड हुन् त कि देउवा हुन्? हो चाहिँ को? यिनीहरूले भनेको फलाक्ने गरेको व्यवस्था विधि हो कि व्यक्ति प्रधान हो? विधि प्रधान हुनुपर्ने नि, व्यक्ति प्रधान हुन्छ।
त्यो ओली नभएपछि त अब देशै रहँदैन। ओलीलाई त राष्ट्र नायक पो भन्न थाले त मान्छेहरू। ओलीले गरेका यो देशका विरुद्धका चाहिँ विगतका चाहिँ कुकर्महरू, राष्ट्रघातहरू, जनघातहरू, बेइमानीहरू त्यो त पखालिदिए त नेपालीले आफै नायक भन्न थाले। कुनै पनि देशको जनता कमजोर भयो, अचेत भयो, अविवेकी भयो अनि आफूलाई आफ्नो मतलाई बिक्री गर्न चाहिँ तयार भयो भने चाहिँ त्यो देश समाप्त हुन्छ। त यो देश समाप्त पार्नका निमित्त नेताको मैले कम हात देखेको छु, यी ताली पड्काउनेहरूको बढी हात देखिरहेको छु मैले। समाजको आवाज.com राजनीतिक विश्लेषक अनिल योगी सरलाई हाम्रो अनलाइन टेलिभिजनहरूमा स्वागत छ। धन्यवाद तपाईँलाई। अब तपाईँ लामो समय होइन पत्रकारितामा पनि आफ्नो जीवन बिताउनुभयो। नेपालको राजनीति त्यति गर्व गर्न लायक भएन भनेर होइन हामी लगायत नयाँ पत्रकार, पुराना र सबै राजनीतिक विश्लेषकहरू सबैको त्यो विश्लेषणहरू सुनिन्छ होइन। कहाँ हामी त्यो अवस्था कहाँ छुट्यौँ होइन, के भयो त्यस्तो, त्यो कसरी हेर्नुहुन्छ त्यो घटनालाई? अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। राजनीति भनेको सबै नीतिमध्येको सर्वोत्कृष्ट नीति हो भन्ने गरिन्छ। राजनीतिले नै समाज व्यवस्था, राष्ट्रको व्यवस्था, अन्तर्राष्ट्रिय राष्ट्र बिचको सम्बन्ध यी यावत विषयहरूलाई प्रतिनिधित्व गर्छ। त्यो अत्यन्तै मर्यादित, अत्यन्तै भद्र, अत्यन्तै ओजस्वी टाइपको हुनुपर्छ त्यो नीति भनेको, राजनीति भनेको। त अहिले पछिल्लो समयमा नेपालमा त राजनीति भनेको त कस्तो भने ज्यान माराले पनि राजनीति गर्ने भयो, हत्याराले पनि राजनीति गर्ने भयो, बलात्कारीले पनि राजनीति गर्ने भयो, विदेशीको दलालले पनि राजनीति गर्ने भयो, देशद्रोहीले पनि आफूलाई राजनीति भन्ने भयो, राजनीतिज्ञ भन्ने भयो होइन। आफ्नै देशको ढुकुटीमा चाहिँ लुट्ने लुटेराले पनि चाहिँ राजनीतिज्ञ हुँ भन्ने भयो होइन। आफ्नै देशका दाजुभाइका बिचमा चाहिँ लडाइँ गराउने फटाहाले पनि आफूलाई राजनीतिज्ञ भन्ने भयो है। गरिब जनताका चाहिँ टाउकामा गिर खेल्नेले पनि राजनीतिज्ञ हुँ भन्ने भयो। विदेशीसँग चाहिँदो नचाहिँदो सम्बन्ध राखेर आफ्ना देशका विरुद्ध चाहिँ विष वमन गर्ने चाहिँ देशद्रोहीले पनि आफूलाई राजनीतिज्ञको आवरणमा चाहिँ मनपरी गर्ने भयो। त्यसो भएको हुनाले गर्व गर्न लायक राजनीति भएन भन्ने प्रश्न जुन उठ्यो, यो स्वाभाविक एउटा नेपाली चेतनाको उपज हो। यो त्यो कारणले यो प्रश्न उठ्या हो र यथार्थ पनि यही हो। किनकि अहिले नेपालको राजनीतिमा सबैभन्दा बढी मान्छेहरू राजनीतिमा छन्, तर राजनीति त राजनीति जस्तो भएको छैन नि होइन। अहिले ओली र प्रचण्डको झगडालाई राजनीति भनिरहेछन् मान्छेहरू। यहाँ त राजनीति भनेको कस्तो भने एकले अर्काको खुट्टा तान्नुलाई राजनीति भनियो, एकले अर्कोलाई सिद्ध्याउनुलाई राजनीति भनियो, एकले अर्कोलाई निषेध गर्नुलाई राजनीति भनियो, एकले अर्कोसँग प्रतिस्पर्धा गरेर विदेशीको दलाली गर्नुलाई राजनीति भनियो। कसले बढ्ता चाहिँ विदेशीसँग सम्बन्ध राखेर लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा कसरी हुन्छ विदेशीलाई खुस बनाएर यो देशको शासन सत्तामा टिकिराख्ने जुन प्रवृत्ति छ, देशद्रोही प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीति भनियो। त्यो कारणले गर्दाखेरि नेपाल फस्यो र नेपाली जनताहरू फसे, हामी फस्यौँ भनौँ न। अब यो जन्जालबाट मुक्त हुनका निमित्त नेपालीहरूले बुझिदिए हुन्थ्यो। मेरो भनाइ चाहिँ व्यक्तिगत रूपमा राष्ट्रिय शक्ति अभियानले पनि त्यही भनेको छ कि नेपाली जनतालाई हामीले बुझाउनु पर्यो। अब त्यो भने के भने कुनै पनि विधि र व्यवस्थाको लागि दशकौँसम्म लड्न पर्दैन। नेपालमा प्रजातन्त्रको लागि लडाइँ भनिएको छ 7 सालदेखि अहिलेसम्म 77 वर्ष भयो है। अहिलेसम्म प्रजातन्त्रका लागि लडाइँ हुँदैछ। त प्रजातन्त्र भनेको त एउटा विधि हो नि। प्रजातन्त्र भनेको त राज्य सञ्चालनको एउटा माध्यम हो नि, एउटा प्रक्रिया हो नि त्यो त होइन। यहाँ प्रजातन्त्र भनेको विधि होइन, प्रजातन्त्र भनेको व्यक्ति हो। हिजो चाहिँ बिपी कोइराला हो, पछिल्लो समयमा गिरिजा हो, मातृका हो होइन, अथवा शेरबहादुर हो, अथवा केपी ओली हो, अथवा प्रचण्ड हो। व्यक्ति कहिले पनि प्रजातन्त्र हुँदैन, व्यक्ति कहिले पनि गणतन्त्र र लोकतन्त्र हुँदैन। त्यो एउटा विधि हो। त्यो विधिलाई हाँक्ने मान्छेहरू सभ्य छ कि छैन, त्यो मान्छे स्वाधीन छ कि छैन, त्यो मान्छेको विवेक विचार आफ्नो मुलुक बलियो बनाउने खालको छ कि छैन,
त्योसँग त्याग छ कि छैन, त्योसँग आफ्नो राष्ट्रको जनताको मर्म भावना अनुकूल आफू चल्न सक्ने त्यो खालको त्यागको भावना छ कि छैन, त्यो हेर्नुपर्छ। अब यहाँ त त्यो हेरिँदैन। यहाँ त प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको, गणतन्त्र भनेको प्रचण्ड हो, लोकतन्त्र गणतन्त्र प्रजातन्त्र भनेको चाहिँ ओली हो, देउवा हो, या अर्को कुनै त्यस्तै जन्तु हो भन्ने बुझियो। र नेपाली जनता, मलाई थाहा छैन तिनले कति बुझे, जो ओलीको पक्षमा लागेर ताली पड्काउँदैछन् र त्यसै गरी प्रचण्डको र माधव नेपालको पक्षमा लागेर ताली पड्काउनु, तिनले कति बुझे मलाई थाहा छैन। त ती ताली पड्काउनेहरूकै आडमा हो नि त उनीहरू यो देशमा मन परी गरे। ओली र प्रचण्ड एक्लै भएको भए कहाँनिर झगडा गर्ने भन्नुहोस् त? कहाँ बसेर झगडा गर्ने यिनीहरू, र यिनीहरूको झगडा कसले सुनिदिने? त्यसो भएर कुनै पनि राष्ट्र, आज साना राष्ट्रहरू प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, स्वतन्त्रताको नाममा, मानव अधिकारका नाममा अमेरिकी साम्राज्यवादले जसरी चाहिँ विश्वमा प्रजातन्त्रलाई माध्यम बनाएर युद्ध थोपर्ने गरेको छ नि। इराक किन सिद्धियो? के उसँग चाहिँ रासायनिक हतियार थियो? के युएनले पुष्टि गर्यो त्यो कुरा? सक्यो? सकेन नि, तर सद्दामलाई सिद्ध्याइदियो, त्यो राष्ट्र खतम गरिदियो, लिबिया खतम गरिदियो, सिरियामा हेर्नुहोस् त्यो हालत छ अहिले, अफगानिस्तान खतम गरिदियो। प्रजातन्त्र के आयो त त्यहाँ प्रजातन्त्र? त यहाँ पनि 46 पछि त आइसकेको थियो त प्रजातन्त्र। प्रचण्डले र बाबुरामले यो व्यवस्था गलत व्यवस्था हो भनेर युद्धको आह्वान गरेर नेपालीहरू लड्न तयार भए राज्यका विरुद्ध। त आज यो यही व्यवस्थाको, यो संसदीय व्यवस्था, खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्थाको सबभन्दा बढ्ता वकालत गर्ने त अहिले प्रचण्ड छन् नि, बाबुराम भट्टराई छन् नि। त्यस्तो गर्न पाइन्छ? जनवादी व्यवस्था ल्याउने भने हो नि। अनि त्यो नल्याइकन त्यत्रा मान्छे मारेर यही व्यवस्थामा आएर बकवास गर्नेहरूमाथि कारबाही हुनुपर्छ भनेर भन्न पनि नसक्ने, त्यस्तो पनि जनता हुन्छ, त्यस्तो पनि सचेत नागरिक हुन्छ, त्यस्तो पनि कुनै पत्रकार हुन्छ, त्यस्तो पनि कुनै बुद्धिजीवी हुन्छ जसले आफ्नो मुलुक मर्दै गर्दाखेरि आफ्नो जनता, अन्जान जनता चाहिँ युद्धको चाहिँ आगोमा चाहिँ जल्ने स्थिति आउँदा पनि चाहिँ निर्भीक भएर विदेशीहरूका चाहिँ डिजाइनमा मुलुक समाप्त पार्न चाहने तत्त्व र व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ भनेर चाहिँ जनतालाई सुसूचित गराउँदैन, जनतालाई उद्वेलित र आन्दोलित गराउन सक्दैन, त्यो पनि कुनै बुद्धिजीवी हुन्छ? त्यो पनि कुनै देशको सचेत नागरिक हुन्छ? हुँदैन। त्यसो भएको हुनाले समग्रमा मैले यहाँहरूलाई भन्न खोजेको के हो भने, यहाँ कुनै विधि र व्यवस्थाको झगडा भएको छैन र यहाँ कुनै व्यवस्था ल्याइएको पनि होइन, आएको पनि छैन। यहाँ आएको के हो त भन्दाखेरि ब्याकग्राउन्डमा नदेखिने गरी विदेशीहरू आएको हो। अब यो बुझ्दाखेरि चाहिँ देशमा चरित्रवान व्यक्तित्वहरूको कमी भयो जसले गर्दा राजनीति धमिलियो, त्यो अर्थमा बुझ्नु पर्यो हामीले। सत्य त्यही हो। अब जस्तो हरेक राजनीतिक परिवर्तनहरूमा तपाईँले जो अहिले उल्लेख पनि गरिसक्नुभयो होइन, जस्तो हरेक राजनीतिक परिवर्तनहरूमा यो भिड तन्त्र हाबी हुन्छ, जो हामीले अहिले पनि देखिरहेछौँ, तपाईँले पनि थोरै धेरै भनिहाल्नु नै भयो होइन। अब यो हामीलाई मात्रै आभास हुन्छ या तपाईँहरूलाई पनि हुन्छ अहिले? होइन, त्यही त मैले भने नि, 60 सालदेखि 70 वर्षदेखि भिड त आयो नि त सडकमा। भिड त आखिर अन्तिम केही भिडले त सत्ता चलाउँदैन नि। भिड जम्मा हुन्छ, भिडले ढुङ्गामुढा गर्छ, भिडले रेलिङ बाँध्छ, भिडले पुलिसलाई हान्छ, पुलिसले भिडलाई हान्छ, त्यही नै हो भएको। यो हाबी चाहिँ किन भयो भन्न खोज्छु। त विवेक प्रयोग नगरेपछि त्यो हुन्छ। नेता हुन रहर गर्नेहरू, देश चलाउँछु भनेर चाहिँ रहर गर्नेहरू, अथवा म शासक हुन्छु भनेर रहर गर्नेहरूको विवेक कमजोर भएको हुनाले त्यो हुन्छ। भिड एकचोटि जरुरी हुन्छ, ल माने मैले, 1-2 पटक हुने नै भयो। ल शासकले विवेक प्रयोग गरेन, जनतामाथि अन्याय गर्यो, अत्याचार गर्यो, विश्व परिवर्तन हुँदै गर्दा आफू परिवर्तन भएन, आफ्नो देशको जनताको चाहना, परिवर्तनको चाहनालाई सम्बोधन गरेन, मन परी गरेर शासन गर्न चाह्यो। त राणा त हटाएको हो त। राणाले त्यो मैले भने जस्तो गरेन भनेर हटाएको हो नि त, राणालाई हटाइदिउँ। त राजाले पनि त्यो मानेन भनेर पछाडि हटाइदिया हो त। त अहिले ओली र प्रचण्डको चाहिँ यिनीहरूले भने जस्तो व्यवस्था ल्याइसक्या हो नि त। अनि फेरि भिड जम्मा गरेर के को भाषण गर्नुपर्ने? ओलीले किन भाषण गर्नुपर्ने? प्रचण्डले किन भाषण गर्नुपर्ने?
त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने ओली र प्रचण्ड हुन् त कि देउवा हुन्? हो चाहिँ को? यिनीहरूले भनेको फलाक्ने गरेको व्यवस्था विधि हो कि व्यक्ति प्रधान हो? विधि प्रधान हुनुपर्ने नि, व्यक्ति प्रधान हुन्छ। त्यो ओली नभएपछि त अब देशै रहँदैन। ओलीलाई त राष्ट्र नायक पो भन्न थाले त मान्छेहरू। ओलीले गरेका यो देशका विरुद्धका चाहिँ विगतका चाहिँ कुकर्महरू, राष्ट्रघातहरू, जनघातहरू, बेइमानीहरू त्यो त पखालिदिए त नेपालीले आफै। नायक भन्न थाले। पृथ्वीनारायण शाहका शालिगमा लात्ती हान्ने, राज संस्थालाई जसले यो मुलुक अडाइराखे उसलाई चाहिँ राजालाई चाहिँ केही पनि होइन भनेर भित्तामा चाहिँ पुगाउने, केपी ओलीलाई राष्ट्रनायक भन्ने, प्रचण्डलाई राष्ट्रनायक भन्नका निमित्त त तयार भयो नि त नेपालीहरू। रमाइलो, बडा रमाइलो भइरहेछ नि। त्यसो भएको हुनाले कुनै पनि राष्ट्र समाप्त हुने एउटा कारण हुन्छ। त्यो कारण के हो त भन्दा त्यो देशको जनता मूर्ख भयो भने र त्यो जनताको चाहिँ दुःखको कुरा उठाइदिने नेता भनाउँदाहरू विदेशीका दलाल भयो भने कुनै पनि राष्ट्र समाप्त पार्छन् विदेशीले। अब जस्तो राज संस्था र नेपाली सेनाको बारेमा म तपाईँसँग कुरा गरौँला नै होइन। अब यो नेपाली जनताको चेतनाको स्तरसँग पनि तपाईँले कुरा जोड्नुभयो होइन। कस्तो चेतनाको स्तरमा कस्तो परिवर्तन आयो होइन। जस्तो कि यो ओली प्रचण्ड दुवैको होइन लक्ष्य भनेको गणतन्त्र जोगाउनु नै हो भनेर बारम्बार दुवैले होइन सार्वजनिक स्थलमै भनिरहेका पनि छन्। अब त्यो दुवैको लक्ष्य एउटै भएपछि झगडा चाहिँ के को लागि गरिरहेको छन् होइन। जनताले चाहिँ अब जस्तो किन नबुझेका हुन् त्यो कुरालाई चाहिँ कसरी जोड्नुहुन्छ? अब जनताले किन बुझेनन् भनौँ भने चाहिँ त्यो कसरी भन्ने, बुझाउने चाहिँ कसरी? मैले बुझाउने गरी भने हो नि। हामीले म जस्ताले धेरैले भनेका छन्, बुझाउने गरी भनेका छन् क्या, बुझ्ने गरी भनेका छन् नेपालीलाई। कि ओलीले पनि नेपाली जनतालाई ढाँटेका छन्। प्रचण्डले ढाँटेको त त्यो महाढाँट हो। त्यो प्रचण्डको र बाबुरामको त महाढाँट हो नि। अघि पनि भने मैले लामो होला अन्तर्वार्ता, संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। यसको सट्टा जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर हतियार उठाएको, सेना बनाएको, राज्यका सेना प्रहरीका ब्यारेक हानेर ती प्रहरीहरूलाई सेनालाई आफ्ना भरिया बनाएर चाहिँ जङ्गलतिर हिँडालेको हो नि हिजो माओवादी युद्धका बेलामा होइन। त्यो किन गरे? यही व्यवस्थामा आएर अहिले प्रचण्डले र चाहिँ बाबुरामले ओकालत गर्दै गर्दा, यही संसदीय व्यवस्थाको पक्षमा ओकालत गर्दै गर्दा त्यो तिमीहरूले हिजो किन ढाँटेर यत्रो जनता मारेको भनेर आज 1-2 दर्जन विद्वान बुद्धिजीवी, कोही नागरिक अगुवा भन्ने मुलाहरू कोही उभिन्छ अगाडि। सरी माफ गर्नु होला मैले अपशब्द बोलेँ। यिनीहरूलाई त्यही भन्नुपर्छ क्या, जसको विवेकले काम गरेको छैन, जो विदेशीका दलालहरूको पनि दास बनेर चाहिँ यो देशमा यो व्यवस्था चाहियो र ऊ व्यवस्था चाहियो भनेर बकवास गर्छ र नेपाली जनतालाई उल्लु बनाउँछ र भेडा जस्तै ठाउँ ठाउँमा चाहिँ जम्मा गरेर चाहिँ ताली हान्न लगाउँछ। त्यो यो मुलुक मारा हो नि त। त्यो त जो भए पनि त्यसो भएको हुनाले जनतालाई बुझाउने प्रयास हामीले गरेको। ए भाइ ओलीलाई चिन, यो 30 वर्षसम्म ओली सत्तामै थिए नि। के गरे ओलीले? के चाहिँ फाइदा हुने काम नेपाललाई के गरे? मैले ट्विन हटाएँ, पुल बनाएँ, मैले बाटो बनाएँ। त राज्यले बनाएको, ओलीले बनाएको होइन। ओली राज्य होइन, ओली प्रधानमन्त्री मात्रै हो। यो कस्तो भने यो नाच्न नजान्ने आँगन टेढो भनेर चाहिँ गन्थन गर्नेहरूको जस्तो कुरा हो क्या। शासन गर्ने अक्कल नभएकाहरूको बकवास हो त्यो। विकास स्वाभाविक प्रक्रियामा हुन्छ। राणाले विकास गरे, मैले यो घर बनाएँ, त्यो सिंहदरबार मैले बनाएँ, त्यो राष्ट्रपति बस्ने मैले बनाएको, त्यो अर्को मैले बनाएको भने उनीहरूले कहिले सुनिएन। राजाले यत्रो निर्माण गरेका छन् यो देशमा, धेरै कुराहरू कहिले भन्यो राजाले? कुनै राजाले मैले यो बनाएँ, मलाई राजा हुन्दिनुपर्छ भन्यो कसैले? त भनेको यी दोक्लाहरूको बुद्धि नै त्यति हो। मैले यसो गरेँ उसो गरेँ भन्ने, अनि तलका चाहिँ गणेशमानको भाषालाई सापट लिएर भन्ने हो भने भेडाहरू, नेपाली भेडाहरू ताली हान्ने। त मर्छन्, त्यस्तैका देश मर्छन् र त्यो देशको दुनियाँ पनि मर्छ। इराकको दुनियाँ मरेको कारण पनि त्यही हो, जनता अनाडी भएर मरेका हुन्। इराकको मृत्यु त्यो कारणले भयो नि होइन। त्यही भएर कुनै पनि देशको जनता कमजोर भयो, अचेत भयो, अविवेकी भयो, अनि आफूलाई आफ्नो मतलाई बिक्री गर्न चाहिँ तयार भयो भने चाहिँ त्यो देश समाप्त हुन्छ। त यो देश समाप्त पार्नका निमित्त नेताको मैले कम हात देखेको छु, यी ताली पड्काउनेहरूको बढी हात देखिरहेको छु मैले। त्यसो भएर यस्तो व्यवस्था यदि देश बचाउने हो भने त्यहाँ निरङ्कुश शासकको जन्म हुन्छ, त्यहाँ प्रजातन्त्र रहँदैन।
अहिले जङ्गबहादुर खोजिरहेछन् नि नेपालीहरूले। त जङ्गबहादुर आयो भने त प्रजातन्त्र हुँदैन नि त फेरि। त्यसो भए देश बचाउने सवालमा चाहिँ यी ताली पट्काउनेहरूमाथि दमन गर्न सक्ने, ताली पट्काउनेहरूलाई चाहिँ ढाडमा डन्डा हानेर तिनीहरूका विवेकमा लागेको बट्टा खोलिदिएर देशका पक्षमा लाग, स्वयं आफ्ना पक्षमा लाग र आफ्ना भोलिका सन्ततिहरूलाई नेपाल दिने बुझाएर जाने गरिकन मर, मूर्ख भनेर सम्झाउने, ताली पट्काउनेहरूलाई सम्झाउने त कोही चाहियो नि। ओलीका पक्षमा लागेर ताली पट्काउने हुन् त, प्रचण्डका पक्षमा लागेर ताली पट्काउने हुन्। सम्झाउने त कोही मान्छे चाहियो नि, यिनलाई बुझाउने मान्छे त कोही चाहियो नि, नभए त यी लड्छन् फेरि। यो लडाइँ देखिरहेको छ होइन, तर यिनीहरूको साझा उद्देश्य भनेको गणतन्त्र जोगाउनु जस्तो छ होइन ओली प्रचण्डको। यो झगडा चाहिँ के को लागि हो, कसरी बुझ्नु भएको छ? यो त नितान्त सत्ताको लागि हो भने नि। ओलीको र प्रचण्डको एजेन्डा एउटै छ भाइ, झगडा के को हो? किन नाटक गरिरह्यो? अब प्रचण्डले 16 गते कहिले चाहिँ लाखौँ जनता आउनु सब अन्तिम लडाइँ हो भाइ। के को अन्तिम लडाइँ हो? जनयुद्ध गऱ्यो त्यो अन्तिम भएन? 17,000 मान्छे मारे अन्तिम भएन? फेरि प्रचण्डलाई के को अन्तिम सङ्घर्ष गर्नु पर्यो? व्यवस्था तिमीहरूले ल्याएकै व्यवस्थामा छौ, बोल्न पाएका छौ, मनपरी गर्न पाएका छौ। त्यही ओलीले आफ्नो भाग खोसिदिए भन्ने झगडा न हो यो। यो कुनै विद्रोही व्यवस्थाको झगडा हो र? होइन। खाना पाउन्जेलसम्म सँगै बसेर खाउन्जेलसम्म चाहिँ बडा फर्स्ट क्लास भयो, ठुलो पार्टीका ठुलो जहाजका 2टा पाइलट हौँ भनेर गफ गर्ने र अनि मुस्कान दिन्थे नि ओली र प्रचण्डले। त्यो कति बेइमानी गरेको, कति झुट बोलेको। जनतासँग झुट बोल्ने बेइमानहरूले आफूलाई नेता हुँ भनेर राज्यको चाहिँ ढुकुटीमा बाँच्ने, राज्यको सुरक्षा अङ्गलाई साथमा लिएर हिँड्ने लाज लाग्दैन? अलिकति शर्मिन्दा मान्छेमा त शरम आफै भन्छन् क्या तिनीहरूले, लाज हुँदैन, शरम हुँदैन। जो लाज मान्दैन, जो चाहिँ बेशर्मी छ उसैले लाजका कुरा गर्छ, उसैले शरमका कुरा गर्छ। प्रचण्डलाई लाज छैन जनताका बिचमा उभिएर यो भएन त्यो भएन भन्नु? प्रधानमन्त्री ओलीलाई लाज छैन देशको शासन सत्तामा बसेर सडकमा चाहिँ उभिएर चुट्किला हाल्ने, उखान टुक्का हाल्ने काम होइन मेरो, खुरुखुरु काम गर्ने चाहिँ जिम्मेवारी मेरो भन्ने कुरा बुझ्नु पर्दैन? राज्यको साधन स्रोत दुरुपयोग गरेर भाषण गर्न जाने हो? चुनाव हो यो कि चुनावमा गएको छ देश? प्रचार प्रसार सुरु भइसकेको छ। निर्वाचन आयोगले त्यो समय तालिका दियो यिनीहरूलाई भाषण गर्दै हिँड्न भनेर। किन मनपरी गरे? के हो यिनले जे मन लाग्यो त्यो गर्न पाएपछि चाहिँ त्यो लोकतन्त्र हुने, प्रजातन्त्र हुने, गणतन्त्र हुने। यिनीहरूले त्यो गर्न पाएनन् भने निरङ्कुशता हुने, त्यो चाहिँ पश्चगमन हुने, प्रतिगामी हुने, दक्षिणपन्थी के यी दलालहरूका भाषा हुन्। अब यिनीहरूमाथि नेपाली जनताले प्रहार गर्ने समय आउँछ। अब जस्तो यो झै झगडा विवादले चाहिँ देशको राजनीति अस्थिरतातिर गयो भनेर पनि होइन एउटा चिन्ता व्यक्त गरिएको छ। अब यो बेलामा चाहिँ अब एउटा अर्को होइन जनतामा एउटा त्रास पनि छ कि अब सेनाले चाहिँ यो सत्ता आफ्नो हातमा नियन्त्रणमा लिन्छ भन्ने कुराहरू पनि केही समय अगाडि सुनियो होइन। त्यो विषयलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको? त्यो त्रास होइन भने कुनै पनि देशको चाहिँ अस्तित्व, सार्वभौम अस्तित्व खतरामा पर्यो, भौगोलिक अखण्डता खतरामा पर्यो, जनताको जीवन चाहिँ सङ्कटमा पर्यो, अस्वाभाविक युद्ध हुने स्थिति आयो, आपसमा मारकाट हुने स्थिति आयो भने त सेनाले हात हाल्छ नि। म्यानमारमा सेनाले हात हाल्यो नि। किन हात हालेको त भन्दा त्यहाँका रोहिङ्गा शरणार्थीहरू भागेर नेपाल आएका छन् नि। सजिलो छैन नि त्यहाँ, सजिलो सेना त्यसै निस्किँदैन, कहीँको पनि निस्किँदैन। अप्ठ्यारो स्थिति आयो भने निस्किने हो। अब अमेरिकाले चाहिँ विश्वमा आफ्नो सेना पठाएर चाहिँ दादागिरी मचाउनु हुने, अरूका देश खाइदिनु हुने, अनि साना राष्ट्रहरूले आफ्नो सेना अगाडि सारेर देश बचाउनु नहुने भन्ने के तर्क हो क्या? यो अमेरिकनहरूको, साम्राज्यवादीहरूको के तर्क हो? विस्तारवादीहरूको त्यो के तर्क हो? त्यो कुनै पनि राष्ट्रको आफ्नो मौलिक हक हुन्छ, अधिकार हुन्छन् मौलिक। यो राष्ट्रको, हाम्रो राष्ट्रको सेनाले यो राष्ट्र निर्माणताका बनाएको सेना हो नि त त्यो। कुनै पनि राष्ट्रको सेना त्यो राष्ट्रको अन्तिम ताकत हो। त्यसले आफ्नो दुनियाँ बचाउनलाई, आफ्नो सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त त बल आवश्यकता परेको बेलामा त सेना त अगाडि आउँछ नि। किन डराउनु पर्ने? त विदेशीका दलालहरूलाई बोकेर देश सिद्ध्याउनु भन्दा त सेनालाई अगाडि चाहिँ ल्याएर देश बचाउँ भन्नु पऱ्यो नि त हामी जस्तो मान्छे। त्यसो भने सेनाले अब अहिले देश आफ्नो हातमा, सत्ता आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षधर्म तपाईँ पढ्नुहुन्छ? मैले त यो आज होइन, हेर्नुहोस्, मैले यो धेरै पहिलादेखि मैले भने हो है। अब यसो भन्दै गर्दाखेरि मान्छेहरूको बुझाइको कमीले
मलाई चाहिँ सेनाको पक्षधरता लियो यसले, यो चाहिँ निरङ्कुश व्यवस्थाको पक्षमा छ। के को निरङ्कुश? यो कुनै व्यवस्थै होइन भाइ। यसले यो व्यवस्था त हामीलाई सिद्ध्याउने व्यवस्था भयो। प्रजातन्त्र आइसकेपछि युद्ध आएको छ 52 सालमा, 56मा के अरे 46मा चाहिँ प्रजातन्त्र आयो, 47मा, 56मा हतियार उठाएको छ माओवादीले। यसले त युद्ध जन्मायो नि त। त्यसो भएको हुनाले यो कुनै व्यवस्था होइन। साँच्चैकै प्रजातान्त्रिक व्यवस्थाको हामीले अभ्यास गर्नका निमित्त, त्यो सिस्टममा मुलुकलाई चाहिँ ल्याउनका निमित्त पनि एकचोटि सेनाले बल प्रयोग गर्नुपर्छ र यी अपराधीहरूलाई नियन्त्रण गर्नुपर्छ। राजनीतिको आवरणमा भएको जुन अपराधीकरण छ यसलाई निस्तेज गरेर विवेकयुक्त तरिकाले प्रजातान्त्रिक शासन व्यवस्था अगाडि बढाउने जे तरिका हो, कहाँ कुन देशमा चाहिँ त्यो सिस्टममा हेरौँ न, अरू देशमा कसरी, बेलायतमा कसरी छ, जापानमा, अमेरिकामा के छ हेरौँ न। त त्यसका आधारमा अगाडि जाने एउटा सिस्टम बसाइदियोस् सेनाले भन्नका निमित्त सेनालाई हस्तक्षेप गरौँ, सेनाले चाहिँ यो देश बचाइदियोस् भन्ने शर्तमा मैले सेनाको कुरा गरे हो। त सेनाले त एक्लै गर्ने त होइन नि, सिभिल सोसाइटीका मान्छेहरूको, नागरिकहरूको पनि त समर्थन चाहियो नि सेनालाई। देश बचाइदियो भनेर नेपाली जनताले, मैले जसरी आम नेपाली जनता, करोडौँ नेपाली जनताले भनेपछि त अनि सेनाले म बचाउँदिनँ देश भन्दैन नि त। अब जस्तो नेपाली सेनालाई राज संस्थासँग पनि जोडिएर हेरिन्छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यही त मैले भने नि, यो संस्थाहरू, विद्या भण्डारीलाई म सम्मान गर्छु। एउटा महिला पनि हो, मेरो देशको राष्ट्रपति हो। नयाँ प्रणालीमा उहाँहरू जान खोज्नुभयो, तर तौर तरिका त जान्नु भएन। निष्पक्षता त चाहिँ उहाँहरूले कायम राख्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँले अहिले जसरी राष्ट्रपतिको मानमर्दन भएको छ, त्यो यो व्यवस्था नेपाली जनताले, स्वयं त्यो पार्टीका मान्छेहरूले नै अस्वीकार गरेको भन्ने कुरा देखिन्छ। यो व्यवस्था पार लाग्दैन भन्ने देखिन्छ। त्यसो भएको हुनाले सेनाले मात्र गर्न नसक्ने धेरै कुराहरू छन् हाम्रो जस्तो देशमा। कसैको देशमा पनि सेनाले केही गर्न सक्दैन। अहिले चाहिँ म्यानमारमा पनि नागरिक आन्दोलन चर्किएको छ। त्यहाँको नयाँ युवा पिँढीले चाहिँ त्यो सेनाको शासनको अनुभव गरेका छैन। सेना के हो थाहा पनि छैन, त्यसले विरोध गरिराखेको छ। त कुनै पनि राष्ट्रको सेनाले आफ्नो नागरिक मारेर शासन त गर्दैन। भोलि सेनाले भनिसक्यो, त्यहाँको सेनाले केही समयपछि इलेक्सन गरेर छोड्ने भन्ने खालको कुरा पनि त्यहाँ आइसक्यो। त्यसो भएको हुनाले यहाँ चाहिँ के हो त भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ राज संस्थालाई नेपाली सेनाले सेभ गरेर है, कुनै ब्लडसेड नगरिकन, कुनै रक्तपात विहीन तरिकाले राज संस्थाको अधीनमा नेपाली सेना बस्ने र सबै राजनीतिक चाहिँ विचारहरूलाई र राजनीतिक दलहरूलाई पनि स्पेस दिने, इमान्दारहरूलाई, बेइमानहरूमाथि, भ्रष्टहरूमाथि चाहिँ कारबाही गर्ने, अरू बाँकीलाई चाहिँ राजनीतिक अधिकार उपयोग गर्न दिएर वास्तविक प्रजातान्त्रिक परिपाटीमा मुलुक अगाडि चलाउनका निम्ति सेनाले मद्दत गर्ने र राज संस्थालाई त्यो जिम्मेवारी चाहिँ सेनाले दिदियो भने त्योभन्दा राम्रो, त्योभन्दा सहज विकल्प अरू केही पनि हुन सक्दैन नेपालमा। अब तपाईँको यही विचारधारालाई समेटेर होइन, तपाईँहरू एक अभियानमा जोडिनु भएको छ, राष्ट्रिय शक्ति नेपाल भन्ने होइन। यो राष्ट्रिय शक्ति नेपालको सन्दर्भ अहिले चाहिँ कति सान्दर्भिक छ होइन, कहाँसम्म पुग्नुभयो, के गर्दै हुनुहुन्छ त्यो भनिदिनुहोस्। यो धेरै महत्त्वपूर्ण प्रश्न तपाईँको। हामीले अहिले राष्ट्रिय शक्ति अभियानको नामबाट हामी सङ्गठित छौँ। यो अभियान हो, यसमा हरेक राजनीतिक विचारका साथीहरू आउनु भएको छ। हरेक चाहिँ राजनीतिक उद्देश्य, मुलुक यसरी बनाउँछौँ हामी भन्ने खालका उद्देश्य राखेर 10 वर्ष लडाइँ लडेका साथीहरू पनि आउनु भएको छ होइन। त्यो पार्टीबाट विरक्तिएर, प्रचण्ड बाबुरामजीबाट विरक्तिएर आउनु भएको छ, काङ्ग्रेसबाट विरक्तिएर आएका साथीहरू छन्, अरू अन्य सिभिल सोसाइटीका छन्। र यो राष्ट्रिय सुरक्षा अङ्गमा हिजो उच्च अधिकारी भएर काम गरेका सशस्त्रका, जनपदका, आर्मीका जर्नलहरू पनि हामीसँग आइराख्नु भएको छ। देश विदेशमा रहेका नेपालीहरू पनि राष्ट्रिय शक्ति अभियानप्रति एकदम आस्था राखेर हेरिराखेका छन् र मद्दत गरिराखेका छन् सबैले। त हामीले चाहिँ अहिले यो अभियान मात्र भएको हुनाले अहिले हामीले 3टा कुरा महत्त्वपूर्ण ढङ्गले उठाएका छौँ। सङ्घीयताको खारेजीको कुरा, सनातन हिन्दू राष्ट्र, सबै धर्मावलम्बीहरूको सुरक्षाको ग्यारेन्टी सहितको हिन्दू राष्ट्र कायम राख्नुपर्छ भनेका छौँ। र त्यसपछि यो राज संस्था, यो देशको इतिहासले पनि राज संस्थालाई खोज्छ। यो देश कसले बनायो त भन्दा त्यो राज संस्थाको नेतृत्वमा नेपाली हाम्रा पुर्खाहरूको बलिदानबाट बनेको देश हो यो। त्यसो भएको हुनाले कसै न देश निर्माण हुनलाई त कसै न कसैको अगुवाई चाहिन्छ नि। बिना अगुवाईको त कसैको पनि देश बनेको छैन। त्यसो भएको हुनाले यो देशको निर्माण गर्ने अगुवाई गरेको हुनाले शाहवंश राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर हामीले भनेका छौँ। यी त हाम्रा आन्दोलनका, जनतालाई सुसूचित गराउने र जनतालाई सङ्गठित गराउने, यो छातामा राष्ट्रिय शक्ति नेपालको प्लेटफर्ममा जनतालाई ल्याउनका निमित्त यी हाम्रा आन्दोलनका एजेन्डा हुन्। त हामीले केही कुरा भनेका छैनौँ, त्यो भन्छौँ अब बिस्तारै। हामी अब भोलि के गर्ने भनेर, भोलि यो देशमा के गर्ने भनेर हामी त्यो भन्छौँ। जनतालाई
स्वास्थ्य फ्री गर्नुपर्ने कुरा, जनतालाई शिक्षा फ्री गर्नुपर्ने कुरा, भ्रष्टाचार शून्य भ्रष्टाचार पनि बनाउन सकिन्छ। त्यो शासक भरिलो चाहिँ बलवान शासक भयो भने शून्यमा झारिदिन्छ। भ्रष्टाचार हुँदैन, दिँदैन, नदिने परिपाटी बनाए जस्तो हुँदैन नि। भ्रष्टाचार शून्य भ्रष्टाचारमा मुलुकलाई सञ्चालन गर्ने कुरा र राज्यका सबै अङ्गहरूलाई आफ्नो देश र आफ्नो जनताप्रति वफादार बनाउने कुरा, यी लगभग 4-5वटा कुराहरू मुलुकलाई औद्योगिकरण कसरी गर्ने, नेपाली युवाहरूलाई यही देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति कसरी सिर्जना गर्ने र सदाका लागि यो देशमा युद्धको अन्त्य कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यो डकुमेन्ट बनाउँदैछौँ। त्यसपछि हामी पब्लिकका बिचमा, जनताका बिचमा यो कुरा भन्छौँ। अब जस्तो राम्रो होइन कुराहरूको एउटा ढाँचा छ, यसमा जनताको जनमतको पनि कुरा उठाउनु पर्ने हुन्छ। कस्तो पाउनु भएको छ, पोजिटिभ या नेगेटिभ? होइन, हामी अहिले हेर्नुहोस्, कसैले पनि, चाहे त्यो मजदुर होस्, चाहे त्यो किसान होस्, चाहे त्यो आम मान्छे होस्, चाहे कोही बुद्धिजीवी भन्ने होस्, चाहे त्यो सर्वसाधारण होस्, चाहे त्यो किसान होस्, चाहे त्यो दूरदराजको कोही मान्छे होस्, कसैले पनि अब कसैप्रति भरोसा गर्ने ठाउँ रहेन। त्यसो भएको हुनाले अब कोही यी मान्छेले त केही गर्छन् कि, अथवा राष्ट्रिय शक्ति अभियान भन्नेमा जोडिएका मान्छेहरूले त केही गर्छन् कि, अनिल योगीले केही गर्छ कि, केशरबहादुर विष्टले केही गर्छ कि, अथवा अर्को कुनै त्यहाँको श्याम केसीले केही गर्छ कि, अर्को कोही त्यहाँको चाहिँ अरू त्यो अभियन्ताले केही गर्छ कि भनेर हामीतिर आम नेपालीले हेरेको अवस्था हो। हामीले त्यो महसुस गरेका छौँ र हामी के भन्न चाहन्छौँ र के चाहिँ जनताको बिचमा, आम नेपालीहरूको बिचमा प्रतिबद्धता हामी जनाउन चाहन्छौँ भने, हामी राष्ट्रघात गर्दैनौँ। नेपाली जनताका बिचमा हामी जब उभिन्छौँ, हामी जनताप्रति घात गर्दैनौँ। यदि राष्ट्रघात र जनघात हामीले गऱ्यौँ र यी चाहिँ दलका नेताहरूले जस्तो नचाहिँदो विदेशीहरूसँग सम्बन्ध राखेर देश लुट्ने काम, जनतालाई बेवकुफ बनाउने काम, आफ्नो दुनो सोझ्याउने काम हामीले गरेको खण्डमा एउटा मात्र पनि काहीँ तपाईँहरूले चाहिँ थाहा पाउनुभयो भने हामीमाथि कारवाही गर्ने अधिकार हामी जनतालाई दिन्छौँ। हामी अन्तमा पनि छौँ होइन? अन्तमा जाँदा जाँदै आफ्नो शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आम नेपालीहरूलाई मेरो विनम्र अनुरोध छ, यो पार्टीका चाहिँ राजनीतिक यी धन्दा जुन छन्, यी अस्वाभाविक धन्दाहरू हुन्। यी कुनै प्रजातन्त्रका लागि, कुनै विधिको व्यवस्थाका लागि होइनन्। यो दलका कार्यकर्ता र नेताहरूले जसरी नेपाली जनतालाई चाहिँ चाहिँदो नचाहिँदो ढङ्गले आर्जन गरेको सम्पत्ति खर्च गरेर यो राजधानीमा अथवा कहीँ पनि यिनीहरूले गर्ने जुन आन्दोलन छन्, जुन सभाहरू छन्, यसले मुलुकलाई द्वन्द्वतर्फ लैजाँदैछ, लडाइँतर्फ लैजाँदैछ। आम नेपालीहरूले होसियारी हुनुहोस् र यस्ता बेइमानहरूका कार्यक्रमहरूमा सहभागिता जनाएर त्यहाँ भोलि दङ्गा फसाद होला, त्यहाँ बम पड्किएला, त्यहाँ गोली हान्ला कसैले, त्यसो भएर आफ्नो जीवन सुरक्षित राख्नुहोस् र विदेशीहरूबाट परिचालित मान्छेहरूका सभामा नआउनुहोस्। शान्तिपूर्ण ढङ्गले यो देश चाहियो भनेर राष्ट्रिय शक्ति अभियानले जुन कुरा भन्दैछ है, यो पहिला देश चाहियो, त्यसपछि विधिले व्यवस्था खोजौँला, हामीले भनेको त्यो हो। हामीले गर्ने सभाहरूमा यहाँहरूले साथ दिनुहोस्। यहाँहरूले साथ दिन सक्नुहुन्न भने पनि अहिलेको सामाजिक सञ्जालहरूलाई उपयोग गरेर हामीलाई समर्थन गर्नुहोस्। हामी यो मुलुकप्रति घात गर्दैनौँ र आम नेपालीको हामीलाई पनि साथ र सहयोग चाहिएको छ। यही कुरा यहाँको सञ्चार माध्यम मार्फत अपिल गर्न चाहन्छु। हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजको लागि अनिल योगी सरलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। समाजको आवाज.com